लखन थापाका नजिकका सहयोगी को थिए। लखन थापाले गोर्खा भेगका भूतपूर्व सैनिकहरूलाई आह्वान गर्दै हतियारहरू संकलन गर्न थाले। उसले कैयन गाउँलेहरूलाई आफ्नो प्रभावमा पार्दै जङ्गबहादुरको विरुद्धमा लाग्न प्रेरित गरे। यसरी उनले करिब 2000 संख्यामा सेना तयार पारे। जङ्गबहादुरको हत्या गरेपछि मात्र नेपाली इतिहासको स्वर्ण युग आरम्भ हुने घोषणा गरे। लखन थापालाई उनका साथी जयसिंह चुमी राणा मगरले साथ दिए। उनलाई सेनाको जर्नेल बनाइयो, तर उनीहरूको अभियान पूरा नहुँदै उनीहरू पक्राउमा परे। विक्रम सम्वत 1933 साल फागुन 2 गोर्खाको बुङकोटमा लखन थापालाई झुन्ड्याएर मारियो भने उनका सहयोगी चुमी राणा मगरलाई सोही महिनाको 30 निरशंस हत्या गरियो।